नेपाल एजुकेशनल ग्रुप यूट्यूब चैनल में यहाँहरुलाई स्वागत छ। यो भिडियो में ग्रेड 11 फिजिक्स यूनिट हीट एंड थर्मोडाइनामिक्स लेसन हीट एंड टेम्परेचर मोडल 1 टाइप्स अफ थर्मिटर अंतर्गत एमसीक्यू लिएर उपस्थित भएका छौं। आउनुहोस् मोडल 1 अंतर्गत पर्ने केही एमसीक्यूहरु छलफल गरौं। क्वेश्चन नंबर 1, अ थर्मोमेट्रिक लिक्विड विच कैन बी यूज टू मेजर टेम्परेचर बिट्विन -40°C टू 40°C इज भनेको छ। हाम्रो चाहिँ चार अप्सन वाटर, फेनल, मर्करी र अल्कोहल दिएको छ। कुन चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ? तपाईँहरू चाहिँ गेस गरिराख्नुहोस् है त। तपाईँहरू गेस कतिको मिल्छ आउनुहोस् चेक गरौँ। टेम्परेचर रेन्ज त्यो भनेको फ्रिजिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। वाटर चाहिँ 0°C के हुन्छ फ्रिज हुन्छ र 100°C के हुन्छ बोइल हुन्छ यदि नर्मल टेम्परेचर प्रेसर छ भने है त। भने पछाडि यो हाम्रो -40 रेन्ज टु 40 यो चाहिँ हाम्रो चाहिँ 0 देखि 100 भित्र परेन, त्यस कारणले वाटर चाहिँ हाम्रो आन्सर भएन। नेक्स्ट छ चाहिँ गरौँ फेनल। फेनलको चाहिँ हाम्रो 40.5°C टु 182°C हाम्रो यो रेन्जभित्र पनि हाम्रो चाहिँ -40 to 40 परेन, त्यस कारणले हाम्रो चाहिँ फेनल पनि भएन। मर्करीको हेर चेक गरौँ है त। मर्करीको चाहिँ हाम्रो रेन्ज हाम्रो फ्रिजिङ पोइन्ट -39°C र बोइलिङ पोइन्ट 357°C छ। भने पछाडि यो पनि भएन, पर्न थालेको थियो हाम्रो तर -40 भनेको यो -39 भन्दा के हुन्छ अझ सानो हुन्छ, त्यस कारण यो रेन्जभित्र पनि परेन, मर्करी पनि भएन। भनेपछि हाम्रो अन्तिम अप्सन छ हाम्रो अल्कोहल। पक्कै पनि हाम्रो आन्सर अल्कोहल हो, यसको पनि चेक गर्नु। अल्कोहलको चाहिँ हाम्रो यसको फ्रिजिङ पोइन्ट -117°C टु 70°C हुन्छ। भने पछाडि हेर्नुहोस् है यो चाहिँ -40°C टु 40 भनेको यो रेन्जभित्र पर्यो, त्यस कारणले गर्दा हाम्रो चाहिँ करेक्ट अप्सन हुन्छ डी अल्कोहल। अब यहाँ थोरै फर्दर के कुरा बुझौँ है त। यसको बोइलिङ पोइन्ट कति हुन्छ अल्कोहलको? 70°C हुन्छ। भन्नुको अर्थ यसले चाहिँ उम्लेको पानी चाहिँ मेजर गर्न सक्दैन, यो पनि बुझ्नु है त। नेक्स्ट क्वेसन रहेको छ, टु मेजर टेम्परेचर मोस्ट एक्युरेटली वान सुड युज भनेको छ। एकदम हामीले चाहिँ एक्युरेटली एक्ज्याक्टली मेजर गर्नको लागि हामीले चाहिँ कुन चाहिँ हामीले थर्मोमिटर युज गर्छौँ यो बुझ्नको लागि हामीलाई चाहिँ थर्मोमिटर हाम्रो 3 किसिमको हुन्छ है त। एउटा सलिड थर्मोमिटर, लिक्विड थर्मिटर, अर्को हुन्छ ग्यास थर्मिटर। मर्करी थर्मिटर एउटा के हो, यसमा चाहिँ लिक्विड एज अ थर्मोमेट्रिक लिक्विड युज गरिन्छ है त। लिक्विड चाहिँ थर्मोमेट्रिक लिक्विडको रूपमा यसमा युज गरिन्छ। त्यस्तै हाम्रो चाहिँ सलिड होइन रेस्टिन थर्मिटरमा के आउँछ सलिड युज गरिन्छ, थर्मोकोलमा के आउँछ सलिड युज गरिन्छ, कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मिटरमा हाम्रो ग्यास चाहिँ थर्मोमेट्रिक लिक्विडको रूपमा युज गरिन्छ है त। भने पछाडि यहाँ के कुरा बुझौँ, हामीलाई थाहा छ है ग्यास थर्मिटर इज मोर सेन्सिटिभ हुन्छ देन लिक्विड थर्मिटर एन्ड सोलिड थर्मिटर, बिकज ग्यास एक्सपान्स मोर देन के हुन्छ हाम्रो लिक्विड। ग्यास चाहिँ हाम्रो सलिड र के हुन्छ हाम्रो चाहिँ लिक्विडभन्दा बढी के हुन्छ हाम्रो एक्सपान्सन अलिक बढी हुन्छ, त्यस कारणले मोर सेन्सिटिभ हुन्छ। भन्नुको अर्थ एक्युरेट मोस्ट एक्युरेट हाम्रो मेजरमेन्टको लागि चाहिँ कुन चाहिँ बेटर हुन्छ, हाम्रो अप्सन चाहिँ डी अप्सन चाहिँ हाम्रो बेटर हुन्छ। फर्दर यसको बारेमा के कुराहरू बुझौँ हामीले, ग्यास थर्मिटरमा के हुन्छ त, आइडल ग्यास हामीले राखेका हुन्छौँ। आइडल ग्यास भनेको ग्यास एट हाई टेम्परेचर एन्ड त्यो हाम्रो लो प्रेसर हो, हाम्रो एउटा इमेजिनरी ग्यास हो हाम्रो चाहिँ। कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मिटर कसरी काम गर्छ है त यसको बारेमा, कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मिटर वर्क्स अन एमर्टन्स ल, गे लुजासिक्स ल भन्छ यसलाई हामीले चाहिँ। इट स्टेट द्याट द भोल्युम अफ ग्यासियस रिएक्टेन्ट एन्ड प्रडक्ट इन अ केमिकल रिएक्सन बियर अ सिम्पल होल नम्बर रेसियो इफ द भोल्युम आर मेजर्ड एट सिमिलर कन्डिसन अफ प्रेसर एन्ड के भनेको छ हाम्रो टेम्परेचर भनेको छ। यो चाहिँ हाम्रो ल हो, यही लको आधारमा कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मिटर के हुन्छ फङ्सन गर्छ वर्क गर्छ है त। क्वेसन नम्बर 3, द टेम्परेचर अफ द सन इज मेजर्ड विथ,
साउन्डको टेम्परेचर मेजर गर्नको लागि हामीले चाहिँ कुन चाहिँ थर्मिटर हामीले युज गर्छौँ, प्लाटिनम रेसिस्टेन्स थर्मिटर, पाइरोमिटर, ग्यास थर्मिटर, भ्यापर प्रेसर थर्मिटर भनेको छ है त। अब यहाँ बुझ्दाखेरि हामीले चाहिँ केही कुरा बुझौँ, हामीले चाहिँ सनको सर्फेस टेम्परेचर कति हुन्छ, 55 के हुन्छ 100, कति कति 5700 पनि लेखेको हुन्छ हाम्रो चाहिँ है। टेम्परेचर रेन्ज अफ प्लाटिनम थर्मिटर है, प्लाटिनम थर्मिटरले चाहिँ -200 देखि 1200 चाहिँ के हुन्छ मेजर गर्न सक्छ, भनेपछि त 5500 हो यो रेन्जभित्र परेन। टेम्परेचर रेन्ज अफ ग्यास थर्मिटर है नि त, यो चाहिँ केमा डिपेन्ड गर्छ, हाम्रो ग्यास अनुसार फरक फरक हुन्छ। हाम्रो चाहिँ हाइड्रोजनको लागि -200°C - 500 भने पछाडि यो रेन्जभित्र पऱ्यो भने के हो हाम्रो 5500 चाहिँ परेन। अर्को रहेको छ हाम्रो टेम्परेचर रेन्ज अफ रेडिएसन पाइरोमिटर, पाइरोमिटर कति हुन्छ हाम्रो -800°C - के हुन्छ 6000 के आउँछ हाम्रो चाहिँ मेजर गर्न सक्छ, भने पछाडि त्यो 5500 जुन हाम्रो छ सनको टेम्परेचर सर्फेस टेम्परेचर छ त्यो चाहिँ यो रेन्जभित्र पर्छ, त्यस कारणले हाम्रो करेक्ट आन्सर हुन्छ पाइरोमिटर। यो चाहिँ पाइरोमिटर केमा बेसिस हुन्छ, स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन, जसमा चाहिँ हामीले ब्ल्याक बडीलाई हामीले थर्मेटिक लिक्विडको रूपमा के आउँछ हामीले सब्सटान्सको रूपमा युज गर्छौँ है त। हाम्रो यसमा चाहिँ करेक्ट आन्सर हुन्छ पाइरोमिटर। क्वेसन नम्बर 4, द लोएस्ट पोसिबल टेम्परेचर इज भनेको छ, सबभन्दा लोएस्ट पोसिबल टेम्परेचर त्यसलाई भन्छ हामीले चाहिँ एब्सोल्युट जेरो टेम्परेचर भन्छ, कति हुन्छ है त, यसको चाहिँ हाम्रो 0 Kelvin और -270°C हुन्छ यसको चाहिँ। एब्सोल्युट जेरो टेम्परेचर इज 0 Kelvin और -273°C हुन्छ। फर्दर यसको बारेमा के बुझ्यौँ हामीले, म्याग्नेटिक थर्मिटर इज युज टु भेरी मेजर भेरी लो टेम्परेचर, एकदमै लो टेम्परेचर मेजर गर्नु पऱ्यो भने हामीले चाहिँ म्याग्नेटिक थर्मिटर युज गर्छौँ, जसले चाहिँ 1K भनेको बिलो 1 Kelvinसम्म केले के गर्न सक्छ मेजर गर्न सक्छ। स्टडी अफ फिजिकल फेनोमेना एट लो टेम्परेचर इज कल्ड क्यु हाम्रो क्रियोजेनेसिक्स भन्छ हाम्रो चाहिँ एक कुरा, र यो हाम्रो चाहिँ क्वेसन नम्बर 4 राइट अप्सन के हुन्छ ए हुन्छ। क्वेसन नम्बर 5, विच वान क्यान बी युज टु मेजर अ ऱ्यापिडली चेन्जिङ थर्मिटर भनेको छ। क्वेसन नम्बर 5, विच वान क्यान बी युज टु मेजर अ ऱ्यापिडली चेन्जिङ टेम्परेचर, टेम्परेचर एकदमै के भइरहेछ हाम्रो सर्ट पिरियड अफ टाइममा चेन्ज भइरहेछ भने हामीले चाहिँ यो चारवटामध्ये कुन चाहिँ थर्मिटर युज गर्दा बेटर हुन्छ र हामीले युज गर्नुपर्ने हुन्छ, थर्मोकपल थर्मिटर, ग्यास थर्मिटर, भ्यापर प्रेसर थर्मिटर, प्लाटिनम रेसिस्टेन्स थर्मिटर। यसको चाहिँ करेक्ट आन्सर हुन्छ, गेस गर्नुहोस् है त कुन चाहिँ हुन्छ, यस तपाईँको आन्सर मिल्यो होला अप्सन ए थर्मोकपल थर्मिटर, कसरी भयो त चेक गरौँ है त। थर्मोकपल थर्मिटर ह्याज लो थर्मल क्यापासिटी एन्ड हाई थर्मल कन्डक्टिभिटी हुन्छ होइन, जसले गर्दा हामीले चाहिँ एकदमै ऱ्यापिडली चेन्जिङ टेम्परेचर पनि के गर्छ मेजर गर्न सक्छ है त। र यो चाहिँ हाम्रो थर्मो इएमएफ भ्यारिज विथ के हुन्छ टेम्परेचर, हाम्रो चाहिँ यो प्रिन्सिपलमा आधारित छ, इक्वल्स टु एटी प्लस एटीको स्क्वायर, यो भनेको एउटा क्वाड्रेटिक इक्वेसन हाम्रो चाहिँ, यसमा के हुन्छ बेसिस रहेर थर्मोकपल थर्मिटर के हुन्छ हाम्रो है फङ्सन गर्छ। र यहाँहरूको लागि हामीले चाहिँ क्वेसन लिएर आएको छौँ, लिक्विड्स युज इन थर्मिटर्स मस्ट ह्याभ के हुनुपर्छ, लो स्पेसिफिक हिट क्यापासिटी एन्ड लो कन्डक्टिभिटी, हाई स्पेसिफिक हिट क्यापासिटी एन्ड हाई कन्डक्टिभिटी, हाई स्पेसिफिक हिट क्यापासिटी एन्ड लो कन्डक्टिभिटी, लो स्पेसिफिक क्यापासिटी एन्ड हाई कन्डक्टिभिटी।
अप्सन हेर्दा हामीलाई उस्ता उस्तै लाग्छ, दुई चारवटा मध्ये एउटा आन्सर चाहिँ आन्सर के छ, करेक्ट छ। तपाईँले करेक्ट अप्सनलाई चाहिँ कमेन्ट बक्समा राख्नु होला, र तपाईँहरूलाई थप केही जिज्ञासा छन् भने कमेन्ट बक्समा आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ, र ती प्रश्नहरूको समाधान चाहिँ हाम्रो टिमले गर्नेछ। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।